मोदी जी ने जसरी आएर संविधान सभा में बोल्नु भयो तर नेपाली नेताहरुदेखि सांसद सबैले पटक पटक लामो लामो ताली बजाए। जति बेला भारतीय प्रधानमंत्री नरेन्द्र मोदी जी ले नेपाल एउटा स्वतंत्र सार्वभौम सत्ता संपन्न राष्ट्र हो भन्दाखेरि ताली त्यो त यसो हेर्दा त खिताली लाग्नु पर्ने कुरा त होइन। नेपाल त हुँदै हो नि, सार्वभौम सत्ता संपन्न स्वतंत्र राष्ट्रै हो नि, उहिले नि थियो अहिले नि छ भोलि नि हुन्छ। तर हामीले ताली लगाइयो क्या, बडो उत्तेजित भइयो खुसी भइयो। यो भित्र चाहिँ उहाँले अलिकति फुटाउनु खोज्नु भएको छ के हो यो हुँदै हो नि भनेर पनि उहाँले नि भन्नु भएको छ। यो कुराको हिसाब चाहिँ अलि राम्रोसँग भारतले गर्नुपर्छ भन्ने लाग्छ मलाई। भारतीय नेतृत्वले भारतीय बुद्धिजीवीहरूले नेपालीहरू बुद्ध नेपालमा जन्मेका हुन् भन्दा खुसी हुन्छ। जन्मेकै हुन् नि, त्यत्रो धेरै उत्पात त हुनुपर्ने कुरो होइन, तर चाहिँ नेपालमै जन्मेका हुन् भन्दा मात्रै बल्ल खुसी भइन्छ। कसैले अर्को कुनै भाषा प्रयोग गर्यो, बुद्धले बुद्धत्व प्राप्त गरेको त भारतमा हो नि भन्यो भने चाहिँ त्यति मिठो लाग्दैन। जन्मे त नेपालमै हो नि भन्न मन लाग्छ, प्राप्त गरेको त भारतमै हो नि, हुन त बोध गयादेखि कुशीनगरदेखि सबै ठाउँहरू सारनाथ सबै हो नि, तथ्य त त्यो पनि हो। यो मनोविज्ञानको विश्लेषण हामी दुबईले र मुख्यतः भारतले नै बढी गर्नुपर्छ भन्ने ठान्छु म। भारतले मोदीजीले आएर सार्वभौम सत्ता हो तिमीहरू स्वतन्त्र हो भन्दा ताली बजाउनेहरूलाई त ताली बजाएको बजाइ गर्ने बनाइदिनु पर्यो नि, सधैँ ताली बजाउने बनाइदिनु पर्यो। फेरि ठुलो राष्ट्र कहिलेकाहीँ के हुन्छ भने ठुलो राष्ट्रको जमिन पनि धेरै छ, जनसङ्ख्या पनि धेरै छ, त्यसो भएको हुनाले अब ठुलो राष्ट्रले सानो राष्ट्रलाई थोरै थोरै जमिन सानोको उतापट्टि पस्यो भने पनि खासै फरक पर्दैन। सानो ठुलोको के अरे ठुलोको चाहिँ यता पस्यो भने त हालत खराब हुन्छ नि सानोको त। यो सेन्सिटिभिटीलाई पनि भारतीय नेतृत्वले भारतीय बुद्धिजीवीहरूले गहिरो गरी समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यसो गर्दा त हाम्रो सम्बन्ध चाहे सिमानाका अहिले जे जे हामीले पहिलादेखि भनेका छौँ समस्याहरू छन् ती संवादको तरिकाद्वारा उदार मन लिएर चाहिँ समाधान गर्न नसकिने कुरा छैन। मलाई लाग्छ रञ्जितजीको यो किताबले सबै जटिल समस्याहरू पनि समाधान गर्न सकिन्छ भने क्लू पनि दिएको छ किताबले भन्ने मैले महसुस गरेँ। केही क्लू दिएको छ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा, तिनलाई समातेर हामी अगाडि जान सकिन्छ, जानु पनि पर्छ भन्ने मलाई लाग्छ। हामी मिल्नुको विकल्प छैन। इतिहासले, भूगोलले, संस्कृतिले, अर्थतन्त्रले, जनता जनताको यति व्यापक सम्बन्धले रोटीबेटी भनेर एउटा च्याप्टरै लेख्नु भएको छ, रोटीबेटीको सबै सम्बन्धले हामीहरू मिलेर एकअर्काका कन्सर्नहरूलाई ध्यान दिएर सकारात्मक र रचनात्मक ढङ्गले समाधान गर्दै अगाडि जानुपर्छ। विदेश नीतिको हकमा यो कुरा साँचो हो कि कुनै पनि देशको विदेश नीति भनेको त्यो देशको आन्तरिक नीतिको विस्तारित रूप नै हो र हुन्छ, नम्बर एक। नम्बर दुई, कूटनैतिक सम्बन्ध र विदेश नीतिको चाहिँ मुटु मन हुँदैन, दिमाग मात्रै हुन्छ। उसले हेर्ने दिमागले, मुटुले, मनले, इमोसनले हुँदैन, यो विवेकले हुन्छ र विवेकमा आधारित भएरै त्यो सम्बन्धलाई हामीले परिभाषित गर्नुपर्ने हुन्छ। र दुई देशको सम्बन्धलाई परिभाषित गर्ने कुरा आइडियोलोजी होइन, सिस्टम पनि होइन। भारतमा कुन सिस्टम छ, नेपालमा कुन सिस्टम छ भन्ने कुराले दुई देशको सम्बन्धलाई निर्धारण गर्दैन। जुनसुकै होस्, यदि नेपालको इन्ट्रेस्ट, नेपालको नेसनल इन्ट्रेस्टमा भारतले बाधा होइन सहयोग पुर्याएको छ भने भारतसँग हाम्रो राम्रो मित्रता हुन्छ। नेपालमा जुनसुकै सिस्टम होस्, नेपालको सिस्टमले भारतको नेसनल इन्ट्रेस्टलाई बाधा पुर्याएको छैन, बरु त्योसँग सहयोगी हुन मद्दत गरेको छ भने
नेपालसँग भारतको पनि राम्रो सम्बन्ध हुन्छ। यो कुरा दुनियाँमा देखेकै छैन छ नि। सिस्टमले के काम गरेछ? साउदी अरबमा के सिस्टम छ, अमेरिकामा के सिस्टम छ, साउदी र अमेरिकाको के सम्बन्ध छ हामीलाई थाहा छ। हिजो भारतमा के सिस्टम थियो, युएसएसआरमा सोभियत सङ्घमा के सिस्टम थियो, तर इन्दिरा गान्धी र चाहिँ सोभियत सङ्घको 20 वर्ष सन्धि के थियो हामीलाई थाहा छ। सिस्टम मिलेको भनेको अमेरिका र भारतको त्यो बेलामा के अवस्था थियो, नमिलेकाहरूको चाहिँ मित्रता त्यस्तो थियो। केले गर्दा भयो त्यो भन्दा नेसनल इन्ट्रेस्ट, एकअर्काको नेसनल इन्ट्रेस्ट सर्भ गर्यो, एकअर्काले मद्दत गर्यो भने त्यहीँनिर चाहिँ तपाईँका सम्बन्धहरू सुदृढ भएर जान्छ। हामी भारत र नेपालको सम्बन्धलाई जो युनिक भन्छौँ, स्पेसिफिक खालको छ भन्छौँ, यो दुनियाँमा अन्तर नभेटिने खालको छ भन्छौँ, हामीले भनी पनि राखेका छौँ। त्यसकारण नेपालको नेसनल इन्ट्रेस्ट र भारतको नेसनल इन्ट्रेस्टलाई एकअर्काले सम्मान गर्ने, सहयोग गर्ने प्रक्रियाको सुरुवात गरियो भने दुनियाँको कुनै पनि ताकतले हाम्रो सम्बन्ध सुदृढ हुन रोक्न सक्दैन। हामी सबै त्यतैतिर लागौँ। एउटा के कुरा सत्य हो भने सबैको सहयोग नभइकन त यो शान्ति सम्झौता भएको होइन। त्यसमा हुन त कतिपय शक्ति केन्द्रहरू यो शान्ति सम्झौता हुनै नपाओस् भनेर अन्तिम समयसम्म नै बल गरेको पनि हामीलाई थाहा छ। मलाई लाग्छ रञ्जितजीलाई पनि थाहा छ त्यो कुरा। तर पनि नेपालका राजनीतिक शक्तिहरू, लोकतान्त्रिक राजनीतिक शक्तिहरू र हाम्रा छिमेकीहरू चाहिँ यो प्रक्रिया अगाडि आओस् भन्ने सहयोगको भावना नभएको भए पनि हामीले माओवादीले मात्रै चाहेर यही ठाउँमा आउन सकिँदैन थियो। त्यो कुरा पनि म सिन्सियरली राख्न चाहन्छु। त्यो माओवादीले मात्रै चाहेर या त्यति बेलाका सात राजनीतिक दलले मात्रै चाहेर पनि यो सबै सहज ढङ्गले सम्पन्न हुन सक्दैन थियो। हाम्रा छिमेकीहरूको अझ त्यसमा भारतको सकारात्मक धारणा हुनै पर्थ्यो भयो। त्यसकारण हामी अहिले यहाँ छौँ।